नमस्कार साथीहरु, स्वागत छ तपाईले टेक्निकल पिकी.com युट्युब च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु र साथीहरु तपाईलाई म केही भिडियोहरु देखाउन चाहन्छु। मस्त जवानी तेरी मुझको पागल कर गई रे, तेरी नजर की बिजली मेरे दिल पे गिर गई रे। ओ जाना न जाना ये दिल तेरा दीवाना। र साथीहरु तपाईले यहाँ तल भिडियोहरु हेरिसक्नुभयो र तपाईले पनि सिंगल भिडियोलाई डबल रोल भिडियो कसरी बनाउने भन्ने बारेमा म सिक्नेछु। यदि तपाईले पनि कुनै कहिले पनि भिडियोहरु एडिट गर्नु भएको छैन र तपाईले कहिले पनि यस्तो डबल रोल भिडियोहरु बनाउनु भएको छैन भने साथीहरु तपाईले यो भिडियो हेरिसके पनि सजिलैसँग आफ्नो मोबाइलबाट नै तपाईले सिंगल भिडियोलाई डबल रोल भिडियो बनाउन सक्नुहुनेछ। इजी तरिकाले, सजिलो तरिकाले आफ्नो मोबाइलबाट नै। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ सिंगल भिडियोलाई यानि कि डबल रोल भिडियो कसरी बनाउने भन्ने बारेमा तपाईहरु जान्न चाहनुहुन्छ, यदि तपाईले कहिले पनि बनाउनु भएको छैन भने तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईले सजिलैसँग आफ्नो मोबाइलमा सिंगल भिडियोलाई तपाईले डबल रोल भिडियो बनाउन सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरु पनि आफ्नो मोबाइलबाट नै कुनै पनि भिडियोलाई डबल रोल भिडियो बनाउन चाहनुहुन्छ, यदि सकिरहनु भएको छैन भने साथीहरु तपाईले एकदमै सही भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियोको मद्दतले साथीहरु तपाईले सजिलैसँग आफ्नो मोबाइलबाट नै कुनै पनि भिडियोलाई डबल रोल भिडियो बनाउन सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरु जान्न चाहनुहुन्छ कि तपाईहरु पनि आफ्नो मोबाइलबाट नै कुनै पनि भिडियोलाई डबल रोल भिडियो कसरी बनाउने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु सर्वप्रथम तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। तपाईले एक प्रोसेस पनि छुटाउनु भयो भने साथीहरु तपाईले आफ्नो मोबाइलबाट यस्ता खालका डबल रोल भिडियोहरु कसरी बनाउने भन्ने बारेमा जान्न सक्नुहुने छैन। ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले साथीहरु हामीले सजिलै आफ्नो मोबाइलबाट कुनै पनि भिडियोलाई डबल रोल जति पनि भिडियोहरु बनाउन सक्नेछौँ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा यो कपकट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि साथीहरु यो एप्लिकेसन ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलको पर्मिसनहरु माग्नेछ, पर्मिसनहरु मागिसकेपछि एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएपछि साथीहरु तपाईले कुनै पनि एउटा भिडियोलाई सिलेक्ट गर्नुहोस् जुन भिडियोको तपाईले डबल रोल बनाउन चाहनुहुन्छ। जसमा तपाईलाई एउटा यो भिडियो सिलेक्ट गरेर देखाउनेछु। कुनै पनि भिडियो छ त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि एडको आइकनमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको भिडियो यहाँ आइसकेको छ। आइसकेको यो भिडियोको लास्टमा आउनु होला। लास्टमा आइसकेको यो नचाहिने ट्याप गर्नु होला। भिडियोलाई ट्याप गरिसकेपछि यो नचाहिने भाग तपाईले यहाँबाट काटेर फाल्न सक्नुहुनेछ। भिडियोलाई ट्याप गर्नुहोस्। यो ट्याप गरी यो आइकनमा ट्याप गरेपछि तपाईले यहाँबाट कट भइसकेको छ तपाईले देख्नुहुन्छ र यसमा ट्याप गरेर तपाईले यहाँ डिलिटको आइकन देखाइदिएको छ, यसमा डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि यो नचाहिने भाग हाम्रो यहाँबाट डिलिट हुनेछ र लास्टमा एकचोटि यो कालो आइकनमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि यो एप्लिकेसनको प्रचार रहेको छ, यसलाई हामीले डिलिट गर्नुपर्छ। यो डिलिट नगरिसकेपछि हाम्रो भिडियोमा देखाइदिने भएका कारण यसलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। डिलिटमा ट्याप गर्नु होला। डिलिट भइसकेको छ। डिलिट भइसकेपछि साथीहरु तपाईले फेरि यो ओभरली भन्ने एउटा अप्सन देखाइदिएको छ, यसमा ट्याप गर्नुहोस्। एडको आइकनमा ट्याप गर्नु होला। एडको आइकनमा ट्याप गरेपछि साथीहरु जुन भिडियोले तपाईले लिनु भएको थियो त्यो भिडियोले तपाईले यहाँ फेरि दुबारा सिलेक्ट गर्नु होला। तपाईलाई म यहाँ दुईवटा प्रोसेस सिकाउने छु। दुई मध्ये तपाईलाई जुन राम्रो लाग्छ त्यही प्रोसेस तपाईले फलो गर्न सक्नुहुन्छ। त्यसपछि एडको आइकनमा ट्याप गर्नुहोस्। एडको आइकनमा ट्याप गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ हाम्रो भिडियो यहाँ आइसकेको छ। आफ्नो फिंगरको सहायताले तपाईले यसरी भिडियोलाई यसरी यता छेउमा ल्याउनु होला। छेउमा ल्याएपछि साथीहरु तपाईले यहाँ भोल्युमको आइकन देखाइदिएको छ, यसमा ट्याप गरेर तपाईले यो भोल्युमलाई म्युट गरिदिनु होला। म्युट गरिदिनुस्। म्युट गरिसकेपछि साथीहरु म्युट भइसकेको छ र यो पहिलो भोल्युमको लागि तपाईले म्युट नगर्नु होला, एउटालाई मात्रै म्युट गर्नु। म्युट गरिसकेपछि जुन भिडियो लास्टमा ल्याउनु भयो त्यसलाई ट्याप गर्नुस्। ट्याप गरिसकेपछि साथीहरु आफ्नो फिंगरको सहायताले यसलाई ठुलो सानो जुम या कति गर्ने तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन देखाइदिएको छ, यसले ट्याप गर्नुस्। यसमा ट्याप गरिसकेपछि साथीहरु हाम्रो यसको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ तपाईले देख्नुहुन्छ। रिमुभ भइसकेपछि तपाईले यहाँबाट एडजस्ट गर्न सक्नुहुनेछ। यसलाई हल्का यता सारेर र यसलाई पनि हल्का यता सार्न सक्नुहुनेछ। अलिकति जुम गरौँ।
सानो भयो जस्तो छ हामीले प्ले गरेर हेर्नेछौँ र तपाईले देख्न सक्नुहुनेछ हाम्रो भिडियो यहाँ डबल रोल भइसकेको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ सिंगल भिडियोलाई हामीले यसरी डबल रोल बनाउन सक्नेछौँ देख्न सक्नुहुनेछ यसरी डबल रोल भइसकेको छ र यसलाई पनि नचाहिने भाग यहाँ धेरै लामो भएको हुनाले यसलाई हामीले काटेर फाल्नेछौँ यसरी डिलिट गर्नेछौँ डिलिट भइसकेको छ र तपाईले देख्न सक्नुहुन्छ यसरी हाम्रो भिडियो यहाँ डबल रोल भइसकेको छ र तपाईलाई ब्याकग्राउन्ड बनाउनु परेन र ब्याकग्राउन्ड डिलिट गर्न चाहन्छु ब्याकग्राउन्ड चेन्ज गर्न चाहन्छु त्यसको लागि तपाईलाई म अब सिकाउन जान्छु र हाम्रो भिडियो यहाँ तयार भइसकेको छ यसलाई तपाईले 720 मा राखेर एक्सपोर्ट गर्न सक्नुहुन्छ एक्सपोर्ट गर्नु होला हाम्रो भिडियो तयार भइसकेको देख्नुहुन्छ 2 मिनेटमा तपाईले कुनै पनि भिडियोलाई डबल रोल भिडियो बनाउन सक्नुहुनेछ देख्न सक्नुहुन्छ हाम्रो भिडियो डन गर्दिम एक्सपोर्ट भइसकेको छ एक्सपोर्ट भइसकेपछि तपाईलाई म ब्याकग्राउन्ड चेन्ज गरेर देखाउने छु तपाईलाई ब्याकग्राउन्ड मन परेन न्यू प्रोजेक्टमा जानुस् र जुन भिडियो छ तपाईले त्यो भिडियोलाई सिलेक्ट गर्नु होला र साथीहरु त्यसको लागि तपाईहरुको ग्यालेरी खुल्नेछ ग्यालेरी खुलिसकेपछि तपाईले कुनै पनि एउटा ब्याकग्राउन्डलाई सिलेक्ट गर्नु होला मैले एउटा ब्याकग्राउन्डलाई सिलेक्ट गरे एड को आइकनमा ट्याप गरे एड को आइकनमा ट्याप गरेपछि यो ब्याकग्राउन्डलाई ट्याप गर्नुस् ट्याप गरेपछि यसको भोल्युम हामीले म्युट गर्नुपर्ने हुन्छ भोल्युमलाई म्युट गर्नु होला म्युट गर्छौं साथीहरु तपाईले यहाँ ओभरली भन्ने एउटा अप्सन दिएको छ यसमा ट्याप गर्नुस् यसमा ट्याप गरेपछि एड को आइकनमा ट्याप गरेपछि साथीहरु तपाईहरुको ग्यालेरी खुल्नेछ ग्यालेरी खुलिसकेपछि तपाईले त्यो भिडियोलाई सिलेक्ट गर्नुस् जुन भिडियोलाई तपाईले डबल रोल बनाउन चाहनुहुन्छ र त्यसको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ त्यो भिडियोलाई सिलेक्ट गर्नु होला मैले यो भिडियोलाई सिलेक्ट गरे र यो भिडियोलाई सिलेक्ट गरेपछि साथीहरु तपाईले आफ्नो फिंगरको सहायताले यसलाई जुम गर्न सक्नुहुनेछ यसरी जुम गर्नु होला यसरी जुम गरेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ त रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन छ यसलाई ट्याप गर्नुस् यसमा ट्याप गरेपछि यसको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ र यो भिडियोको लास्टमा आउनु होला यो भिडियोको जति नचाहिने भाग छ तपाईले यसलाई काटेर फाल्न सक्नुहुनेछ नचाहिने भाग हामी यहाँ काटेर फाल्नेछौं यति भाग हामीले चाहिदैन यसलाई काटेर फाल्नेछौं हामी डिलिट गरिदिसक्यौं डिलिट गरेपछि एड को आइकनमा फेरि जानुस् दुबारा गएपछि फेरि त्यही भिडियोलाई सिलेक्ट गर्नुस् र एड को आइकनमा ट्याप गर्नुस् एड को आइकनमा ट्याप गरेपछि यो भिडियोलाई आफ्नो फिंगरको सहायताले जुम गरेर यसरी ल्याउन सक्नुहुन्छ यहाँ यसरी ल्याउनु होला यसरी ल्याइसकेपछि साथीहरु तपाईले अब रिमुभ ब्याकग्राउन्डको अप्सनमा ट्याप गर्नुस् यसमा ट्याप गरेपछि हाम्रो यसको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ यानी कि रिमुभ भइसकेको छ तपाईले फिंगरको सहायताले यसलाई मिलाउन सक्नुहुन्छ यति मिलाइसकेपछि साथीहरु यो ब्याकग्राउन्डलाई ट्याप गर्नुस् ब्याकग्राउन्डलाई ट्याप गरेपछि यो भिडियोको यसरी लास्टमा आउनु होला लास्टमा आइसकेपछि तपाईले यहाँ स्पिडको आइकन देखाइदिएको छ यो स्पिडको आइकनमा ट्याप गरेर नर्मलमा ट्याप गर्नुस् नर्मलमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँबाट यसको स्पिड बढाउन सक्नुहुनेछ ब्याकग्राउन्डको जति भिडियो छ त्यति नै तपाईले यहाँबाट सिलेक्ट गर्नु होला जति लामो ब्याकग्राउन्ड भिडियोको छ त्यति नै तपाईले यहाँ सिलेक्ट गर्नु होला सिलेक्ट गरेपछि पनि देख्नुहुन्छ यदि लामो भएको खण्डमा तपाईले त्यसलाई डिलिट गर्न सक्नुहुनेछ हल्का लामो भएको छ यसलाई म डिलिट गर्दिन्छु यति लामो भएको छ यसलाई म डिलिट गरेर फाल्दिन्छु डिलिट र तलको पनि यो लामो भएको छ यसलाई म डिलिट गर्दिन्छु डिलिट भयो र तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ तयार भइसकेको छ र तपाईले यहाँबाट यसलाई प्ले गरेर हेर्न हामीले देख्न सक्नुहुन्छ साथीहरु तपाईले यसरी सजिलैसँग आफ्नो मोबाइलबाट नै कुनै पनि भिडियोलाई डबल रोल भिडियो बनाउन सक्नुहुनेछ तपाईले यहाँ देख्न सक्नुहुनेछ यसरी हाम्रो भिडियो डबल रोल भइसकेको छ र यो लास्टमा यो कालो आइकन यसलाई डिलिट गर्नेछौं देख्न सक्नुहुन्छ साथीहरु हाम्रो भिडियो यसरी डबल रोल भइसकेको छ यसरी तपाईले कुनै पनि भिडियोलाई डबल रोल भिडियो बनाउन सक्नुहुनेछ र यसलाई एक्सपोर्ट गर्नको लागि 720 मा राखेर एक्सपोर्ट गर्नु होला म अर्को भिडियो तपाईलाई बनाएर देखाउने छु वेट गर्नु होला डन गर्दिम डन गरेपछि न्यू प्रोजेक्टमा जानेछौं फेरि हामीले अर्को भिडियोलाई सिलेक्ट गर्नेछौं र कुनै पनि एउटा भिडियोलाई सिलेक्ट गर्नु होला जुन भिडियोलाई डबल रोल बनाउन चाहनुहुन्छ र देख्न सक्नुहुन्छ मैले यो भिडियोलाई सिलेक्ट गरे यो भिडियोलाई सिलेक्ट गरेपछि यो भिडियोको लास्टमा आउनेछ नचाहिने भाग हामीले यहाँबाट काटेर फाल्नेछौं किनकि हामीलाई चाहिदैन यो यति भाग हामीले चाहिदैन यसलाई हामीले डिलिट गर्नेछौं डिलिट लास्टमा यसमा ट्याप गर्नु होला र यसको प्रचारलाई हामीले डिलिट गर्नेछौं डिलिट गरेपछि साथीहरु तपाईले फेरि ओभरली भन्ने अप्सनमा जानुस् फेरि एडमा ट्याप गर्नुस् एडमा ट्याप गरेपछि त्यही भिडियोलाई तपाईले दुबारा सिलेक्ट गर्नुपर्ने हुन्छ र दुबारा सिलेक्ट गर्नु होला दुबारा सिलेक्ट गरेपछि साथीहरु तपाईले अब यो भिडियोलाई तपाईले यहाँ मिलाउन पर्ने हुन्छ यसको ब्याकग्राउन्ड हामीले रिमुभ गर्नेछौं ब्याकग्राउन्ड रिमुभमा जानुस् ब्याकग्राउन्ड रिमुभ भइसकेको छ र माथिको भिडियोलाई तपाईले यहाँबाट एडजस्ट गर्न सक्नुहुनेछ यसरी देख्न सक्नुहुन्छ तपाईले यहाँबाट मिलाउन सक्नुहुनेछ डबल रोल गराउन सक्नुहुनेछ र यो माथि गएको छ र यसलाई तपाईले यहाँ पिनको आइकन देखाएको छ यसमा ट्याप गर्नुस् यसबाट लक लाग्नेछ र यसलाई तल झार्नुस् हल्का किनकि यो भिडियो माथि नै गएको छ यसलाई हामीले धेरै माथि लग्ने हैन यति रगेर यसलाई तपाईले यहाँ यसरी मिलाउन सक्नुहुनेछ जुम गरेर देख्न सक्नुहुन्छ यसरी भिडियो अनुसार मिलाउन सक्नुहुनेछ यसको आइकनमा ट्याप गरेर फेरि माथि ल्याउनुस्
र यसको आइकन ट्याप गरेर फेरि तपाईले यसलाई पनि यता सार्न सक्नुहुनेछ र यसरी भिडियो प्ले गरेर हेर्नुहुन्छ देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँबाट तयार भइसकेको छ यो लामो भएको हुनाले यसलाई हामीले काटेर फाल्नेछौं फेरि डिलिट गरेछौं प्ले गरेर हेर्नेछौं र साथीहरु तपाईले देख्नुहुन्छ सिंगल भिडियोलाई हामीले यसरी डबल रोल भिडियो यसरी माथि चढेको यहाँ कहाँनिर यसलाई हामीले पिन लगाएर तल सार्नेछौं माथि चढ्न दिन्छैनौं देख्न सक्नुहुन्छ म फेरि प्ले गरेर हेर्नेछु देख्न सक्नुहुन्छ साथीहरु हाम्रो सिंगल भिडियोलाई यसरी डबल रोल भिडियो बनाइसकेका छौं यसरी तपाईहरुले कुनै पनि भिडियोलाई डबल रोल भिडियो बनाउन सक्नुहुनेछ सिंगल भिडियोलाई आफ्नो मोबाइलबाट नै तपाईले एक्सपोर्ट गर्नको लागि 720 मा राख्नुस् र एक्सपोर्ट गरिदिनुस् एक्सपोर्ट गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ एक्सपोर्ट हुन सुरु भइसकेको छ र तपाईलाई म ग्यालेरीमा लगेर देखाउने छु र हाम्रो भिडियो कस्तो भएको छ भनेर डन गर्दियौ डन गरिसकेपछि हामी ब्याक मिनिमाइज गरिसकेपछि हामी अब भिडियो सेक्सन जानेछौं भिडियो सेक्सनमा गएर देख्न सक्नुहुन्छ म ब्याक आउँछु ब्याक आइसकेपछि अब जुन भिडियो हामीले डबल रोल भिडियो बनाएको थियो त्यो भिडियोलाई हामी हेर्नेछौं र तपाईले देख्न सक्नुहुन्छ साथीहरु जब भर्खर हामीले यो भिडियोलाई डबल रोल भिडियो बनाएको थियौ जुन भिडियो सिंगल भिडियो रहेको थियो र यो भिडियोलाई हामीले डबल रोल भिडियो बनाएको थियौ तपाईले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट नै यसरी तपाईले इजिली कुनै पनि भिडियोलाई डबल रोल भिडियो बनाउन सक्नुहुन्छ यदि तपाईले डबल रोल भिडियो बनाउन चाहिरहनु भएको छ यदि सकिरहनु भएको छैन भने साथीहरु तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु भयो भने साथीहरु तपाईले 100% ग्यारेन्टीका साथ कुनै पनि भिडियोलाई डबल रोल भिडियो बनाउन सक्नुहुन्छ डबल मात्र नभएर साथीहरु तपाईले ट्रिपल रोल भिडियो पनि बनाउन सक्नुहुनेछ यदि तपाईलाई यहाँ देखाइदिनेछु म यदि तपाईले ट्रिपल रोल भिडियो बनाउन चाहनुहुन्छ तपाईले देख्न सक्नुहुन्छ यो सिंगल भिडियो थियो मैले यसलाई ट्रिपल रोल भिडियो बनाएको थिएँ यो भिडियोलाई मैले देख्न सक्नुहुन्छ ट्रिपल भिडियो बनाएको थिएँ तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रिपल रोल मैले वाला भिडियो बनाएको थिएँ यसरी तपाईले देख्नुहुन्छ यदि तपाईले पनि यस्तै खालका भिडियोहरु अरु बनाउन चाहनुहुन्छ भने साथीहरु तपाईले तल कमेन्ट गर्न सक्नुहुनेछ मैले यस्ता खालका भिडियोहरु अरु नै लिएर आउने छु यदि तपाईले चाहनुहुन्छ भने यही भिडियोलाई मैले ट्रिपल रोल भिडियो बनाएको थिएँ र डबल रोल भिडियो बनाएका मध्ये तपाईले देख्नुहुन्छ यो भिडियोले डबल रोल बनाएमा हामीले भर्खर तपाईले आँखाको गाडी बनाएको लाइभ बनाएका थियौं भने र अर्को यो भिडियोलाई हामीले डबल रोल भिडियो बनाएका छौं यसरी तपाईले कुनै पनि भिडियोलाई डबल रोल भिडियो बनाउन सक्नुहुनेछ यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु यही नै थियो साथीहरु आजको सानो जानकारी आशा छ हजुरहरुले यो भिडियोलाई अवश्य मन पराइदिनु होला भनेर यदि तपाईलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरु तपाईले यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ साथीहरु हवस् त साथीहरु धन्यवाद